र जुन घटना घट्यो है त्यतिखेर म पनि त्यहाँ थिएँ। मलाई जहाँ लाग्छ भाइ ओभरटेकर जब आयो त्यति बेला भाइले हेलमेट लगाएको थियो र हेलमेट लगाइसकेपछि हेलमेट लगाएको मान्छेलाई चाहिँ नलगाएको मान्छेले चिन्दैन र सायद मलाई लाग्छ हाम्रो अध्यक्ष महोदयले उसलाई चिनेन किनभने त हेलमेट लगाएको थियो त्यस भएर। तर भाइले त अध्यक्ष महोदयलाई चिन्दथ्यो होइन, उसले त्यसरी अब अलिकति ठाटाले नबोलिदिनु पर्ने जस्तो मलाई लाग्यो। यो चाहिँ एउटा संस्कारको कुरा पनि आउँछ होइन, त्यसले गर्दाखेरि यो जुन घटना छ सुनियोजित र कसैले कसैलाई बदला ल्याउनु भनेर गरेको चाहिँ एकदमै होइन, त्यसले गर्दा एउटा बाटोको काम थियो। हामी सबैले यसो गरौँ, यसलाई राजनीति गर्न नगरौँ भन्ने मेरो अझै पनि प्रयत्न छ र एउटा शान्तिमय ढङ्गले हामीले यसलाई शान्तिमय तर्को समस्या कुरा आउँदैन, समस्त दाजुलाई शान्ति राख्नुपर्छ। म पनि स्वयं त्यहाँ भएको कारणले गर्दाखेरि म भन्छु हरेक आमा बाउले राम्रो छोराछोरी जन्माउन् र राम्रो छोराले राम्रो संस्कार जन्माउन्, आफूभन्दा ठुलो सानो चिनुन् र सिकाउन्, म यही कुरै भन्छु। र अरू साथीहरूलाई पनि मेरो यही बिन्ती छ, हामीले कुनै पनि एउटा सानो कुरालाई लिएर राजनीतिकरण नगरौँ यो घटनाको विषय भन्नुपर्दा, र यसको निष्पक्ष जाँच होस्। र मलाई जहाँसम्म लाग्छ खासमा यो यस्तो तामझाम दुई पक्षले नगर्नुपर्ने थियो, तर उहाँहरूले गरिसकेपछि यसको प्रत्युत्तर दिनु हामीले पनि अब सम्झ्यौँ। त्यसै गर्दा यसलाई जति सक्दो हुन्छ हामीले सामान्य रूपमा लिएर मिलमिला गरौँ भेट भेट आह्वान छ। र जुन प्रकारको एउटा यो दार्जिलिङ पहाडलाई गोर्खा जनमुक्ति मोर्चाको प्रयास जहिले पनि यही रहन्छ कि शान्ति बनाऊ, यसलाई पिस मेन्टेन गरौँ भन्ने हाम्रो मूल एउटा हाम्रो उद्देश्य धेरै नै त्यही रहन्छ। तर आज अचानक यहाँ हामीले के देखा पर्यो भन्दाखेरि, हुनु त दार्जिलिङ पहाडमा मात्रै नभएर विश्वमा नै जुन महामारी चलेको बेलामा पनि हाम्रो अध्यक्ष लगायत पार्टीका सर्वोच्च कार्यकर्ता नेतृत्वगणले त्यो महामारी कोभिडमा पनि हामीले एउटा जनसेवा गर्दै आएको हो। र फिलहाल जुन प्रकारको एउटा अविरल वर्षा दुई दिनको जुन भएको त्यसले गर्दाखेरि जाइतै एउटा भल पहिरो आएको थियो, अनि यो बाटो जुन हाम्रो सिङ्गडी टक्भरको बाटो छ त्यो बाटोमा धेरैवटा गाडीहरू चढ्न असुविधा भएको थियो है, धेरैवटा बिग्रेर गएको थियो र त्यसको मर्मतीको लागि धेरै दिन भनौँ महिना अगाडि नै अध्यक्ष महोदयले यो हामीले एउटा सरसल्लाह बसिरहेको थियो कि यो बाटोलाई हामी मर्मती गर्नुपर्छ किनभने डिपार्टमेन्टलाई पर्खिनु हुँदैन, यो हाम्रो बाटो हो, हाम्रो बाटो हामीले नै बनाउनुपर्छ र हामीले केही सहयोग गर्नुपर्छ भन्ने एउटा यो पार्टीभित्र चलिरहेको थियो कुरा हुँदाखेरि, त्यसो गर्दाखेरि यहाँनिर धेरै सहयोग गर्ने व्यक्तित्वहरू पनि निस्किए, जस्तै हरेक कमानले चारवटा पाँचवटा म्यान्डेज दिने, अनि हाम्रै चालक महासङ्घले पनि उहाँले गाडीहरू दिने, त्यस्तो प्रकारले प्रत्येक युवाहरूले पनि आएर यो उयसमा सोसियल वर्कमा हात जोड्ने एउटा काम भइरहेको थियो है। तर अचानक आज यहाँ के भयो भन्दाखेरि, जुन भाइ दिनेश थिङ दाजुको छोरा र आज यो बिचमा एउटा जुन प्रकारको एउटा घटना घट्यो, हामीलाई धेरै दुःख लाग्छ किनभने मलाई जहाँसम्म लाग्छ हामी पार्टी भन्दाखेरि चाहिँ एउटा मानवता र अनि एउटा जुन प्रकारको एउटा हाम्रो संस्कार कल्चरलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ जस्तो लाग्छ। किनभनेदेखिलाई आज जुन प्रकारको घटना घट्यो यसलाई काहीँ न काहीँ हामीलाई के लाग्छ भने घरको एउटा परिवारमा चाहिँ बाउ र आमाले चाहिँ संस्कार चाहिँ सिकाएको हुनुपर्छ जस्तो लाग्छ होला। अब त्यहाँ अब यहाँ अब पुलिस प्रशासनको कुराहरू यहाँ हामीले देख्यौँ, जिडीको कुराहरू देख्यौँ, हामी चाहन्छौँ यो यसको निष्पक्ष जाँच होस्, सत्य कुरा आएको हुनुपर्छ। तर यहाँ संस्कार भन्ने कुरो चाहिँ के हो भन्दाखेरि, एउटा अध्यक्ष विमल गुरुङकै सट्टामा कुनै पनि ठुलो व्यक्ति छ भनेदेखिलाई जो भाइ त्यो स्पटमा परेको छ एउटा ठुलोको एउटा सम्मान गर्नु चाहिँ सिक्नुपर्छ। यहाँ पार्टीको कुरा हुँदैन मलाई जहाँसम्म लाग्छ, किनभनेदेखिलाई हामीले घर संस्कार चाहिँ अरूले सिकाउँदैन, घरबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक कुनै पनि पार्टीको होस्, कुनै पनि धर्मको होस्, कुनै पनि जातिको होस्, यसको डिसिप्लिन भन्ने कुरो चाहिँ घरबाट सुरु हुन्छ। र आज त्यहाँ घटना घट्यो, यो एउटा अलिकति मलाई संस्कारदेखिको बाहिर कुरा जस्तो मलाई लाग्यो है। र हामी चाहन्छौँ यो कुरो छिटोभन्दा छिटो मिलोस्, सत्य कुरो जे छ त्यो आओस्, र जुन प्रकारको एउटा जिजीहरू गरेको छ यथार्थ कुरो के छ, हामी किनभने हामी जुन प्रकारको त्यो घटना घट्यो हामीसँग धेरैवटा हाम्रोमा विटनेसहरू छ, पाँच छवटा बाइक त्यहाँ लामा लस्कर लागेको बेला त्यो भाइले यसरी अब ओभरटेक गरेर गएर जुन घटना घट्यो त्यो घटना घटे पश्चात आज पोलिटिसाइज गर्ने काम भएको, हामी चाहन्छौँ यो पहाडमा पोलिटिसाइज नहोस्, भोलि दिनमा यो पहाडमा कुनै पनि व्यक्ति स्वेच्छाले घुम्न सकोस्, शान्ति होस्। र त्यसले गर्दाखेरि हामी अन्य दलको साथीहरूलाई पनि यही आह्वान गर्न चाहन्छौँ कि हामीले सानो कुरोलाई हाइलाइट गरेर केही फाइदा छैन, तर गाउँ घर चाहिँ
पिसेर राख्नुपर्छ भनेर चाहिँ हामी कुरा गर्न चाहन्छौँ।